यो च्याप्टरको अरु पनि भिडियोहरु हेर्नको लागि चाहिँ माथि लिंक फ्ल्याश भइरहेको होला, नत्र मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। अगाडि पनि मैले दुईटा हैन तीनटा भिडियो जति बनाइसकेको छु यो च्याप्टरमा। यो क्वेशन हेरौं। क्वेशनले के भनेको छ, फर व्हाट भ्यालु अफ k द लाइन kx - 3y + 6 इज 0 इक्वल्स टु 0 इज परपेंडिकुलर टु लाइन जोइनिङ द पोइन्ट्स 4 3 एन्ड 5 - 3। यहाँ हामीलाई दिएको छ एउटा लाइन kx - 3y + 6 इक्वल्स टु 0। यो चाहिँ परपेंडिकुलर छ रे केसँग भन्दाखेरि 4 3 र 5 - 3 जोड्ने जुन लाइन छ नि, दुईटा पोइन्ट जोड्ने लाइन, त्योसँग चाहिँ kx - 3y + 6 इक्वल्स टु 0 चाहिँ परपेंडिकुलर छ रे। अब यहाँ गर्ने कसरी त? यहाँ फिगर हेर्न सक्छौं। यहाँ AB र PQ दिएको छ हैन। अब AB र PQ यहाँ परपेंडिकुलर छ। पहिला के गर्ने भन्दाखेरि AB को स्लोप निकाल्ने, अनि त्यसपछि AB को स्लोप निकालेपछि PQ को स्लोपसँग त्यसलाई मल्टिप्लाई गर्ने। बुझ्यो? दुईटै मल्टिप्लाई गर्दाखेरि त -1 आउनु पर्छ। किनकि यिनीहरु दुईटै के छ, परपेंडिकुलर छ। परपेंडिकुलर हुने भएको कारणले यहाँ चाहिँ मल्टिप्लाई गर्दाखेरि -1 आउनु पर्छ। यहाँ चाहिँ मैले इक्वेसन अफ लाइन AB निकाल्दै छु। यस्तो गरिराख्न त पर्दैन हैन। हामी डाइरेक्टली के गर्न सक्छौं, यहाँ AB को स्लोप निकालेर गर्न सक्छौं। तर यसरी गर्ने हो भने चाहिँ हल्का लामो हुन जान्छ। यहाँ पहिला स्लोप अफ लाइन AB निकाल्ने फर्मुला त थाहा छँदैछ होला। y - y1 = y2 - y1 / x2 - x1 अनि ब्र्याकेट भित्र फेरि x - x1। यहाँ अब A भनेको x1 y1, B भनेको x2 y2। अब भ्यालु राखेर यहाँनिर सल्भ गर्दाखेरि चाहिँ लास्टमा कस्तो आउने भो, 6x + y - 27 = 0 आउने भो। यो भनेको AB को इक्वेसन भयो। तर यस्तो गरिराख्नु पर्दैन, मैले अघि भनिसके। अब यहाँ पहिला AB को स्लोप निकाल्ने। AB को स्लोप निकाल्ने फर्मुला भने चाहिँ माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y। यहाँनिर कोफिसिएन्ट अफ x भने x को अगाडि भएको नम्बर, अनि कोफिसिएन्ट अफ y भनेको y को अगाडि भएको नम्बर। x को अगाडि 6 छ, y को अगाडि 1 छ, के पनि छैन, मतलब 1 त होला नि। त्यही भएर -6/1 गर्दाखेरि -6। यसरी नै जुन अर्को लाइन छ नि त्यसको स्लोप पनि निकाल्ने। अर्को लाइनको स्लोप भनेको चाहिँ त्यसरी नै निकाल्दाखेरि -k/-3। यहाँ हेरौँ, x को अगाडि k मात्रै छ अनि y को अगाडि चाहिँ -3 छ नि त। त्यही भएर माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y गर्दाखेरि चाहिँ -k/-3 आउने भयो। यस्तो गर्दाखेरि लास्टमा k/3 मात्रै हुने भयो। अब यहाँ के भनेको छ, दुईटै लाइनहरु एकअर्कासँग चाहिँ परपेंडिकुलर छ रे हैन। दुईटै लाइनहरु के छ, एकअर्कासँग परपेंडिकुलर। परपेंडिकुलर मतलब के त, यिनीहरुको स्लोप मल्टिप्लाई गर्दाखेरि -1 आउँछ। त्यही भएर m1 * m2 = -1 हुने भयो। यहाँनिर चाहिँ अब सिन्स द लाइन्स आर परपेंडिकुलर टु इच अदर, m1 * m2 = -1, m1 को भ्यालु -6, m2 को भ्यालु k/3। त्यही भएर -6 * k/3 गर्दाखेरि -1 आउने भयो। यहाँनिर दुवै साइडबाट माइनस हटाउनु मिल्छ हैन। 6 लाई 3 ले डिवाइड गर्छ, अनि त्यसपछि 2 चाहिँ अर्को साइडमा गएर 1 लाई डिवाइड गर्न जाँदाखेरि लास्टमा k = 1/2 हुने भयो। यसरी चाहिँ हामी यो क्वेशन सल्भ गर्न सक्छौं। अब अर्को क्वेशन हेरौं। यहाँ कस्तो भनेको छ, इफ टू स्ट्रेट लाइन्स px + qy + r = 0 and lx - my + n = 0 are perpendicular to each other so that pl = qm। यहाँ हामीलाई दुईटा स्ट्रेट लाइन्सहरु दिएको छ। यो क्वेशनहरुमा फिगर बनाइराख्न जरुरी त छैन, तर फिगर बनायो भने चाहिँ हामीलाई नै सजिलो हुन्छ नि। त्यही भएर फिगर बनाउँदा चाहिँ राम्रो हुन्छ। यो दुईटै स्ट्रेट लाइन्सहरु चाहिँ के छ रे, एकअर्कासँग परपेंडिकुलर छ। परपेंडिकुलर भन्ने बित्तिकै अब स्लोप निकाल्नु पर्यो। यहाँ हेरौं, px + qy + r = 0 यो चाहिँ पहिलो लाइन भयो। यसको स्लोप निकाल्दाखेरि माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y। कोफिसिएन्ट अफ x भने p, कोफिसिएन्ट अफ y भने q। त्यही भएर -p/q हुन्छ। त्यस्तै गरेर अर्को लाइन छ lx - my + n = 0। यसको पनि स्लोप निकाल्ने। यसमा पनि कोफिसिएन्ट अफ x भने l, कोफिसिएन्ट अफ y भने -m। त्यही भएर -l/-m हुने भयो। त्यस्तो गर्दाखेरि l/m। अब यहाँ के छ, दुईटै परपेंडिकुलर छ। दुईटै परपेंडिकुलर हुने भएको कारणले यिनीहरुको स्लोप मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुनु पर्यो, -1 आउनु पर्यो। m1 * m2 = -1 हुनु पर्यो। अब यहाँनिर m1 को भ्यालु भनेको -p/q, m2 भने l/m। अब -p/q * l/m = -1। अब यहाँ
p इन्टु l pl q इन्टु m qm क्रस मल्टिप्लाई हुँदाखेरि -1 सँग qm मल्टिप्लाई हुन जान्छ माइनस pl इक्वल्स टु माइनस qm दुवै साइडबाट हामी के गर्न सक्छौं माइनस हटाइदिन सक्छौं हटाइदिसकेपछि pl इक्वल्स टु qm आउने भयो यही प्रुफ गर्नुपर्ने हो अब अर्को क्वेशन हेरौं फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन व्हिच पासेस थ्रू द पोइन्ट 0 2 and is parallel to the line x minus 2y minus 9 equals to 0 यहाँ कस्तो छ एउटा स्ट्रेट लाइन छ जुन चाहिँ 0 2 बाट पास हुन्छ र x minus 2y minus 9 equals to 0 भन्ने लाइन सँग चाहिँ प्यारलल छ फिगरमा हेर्न सक्छौं AB र CD दुईटा लाइन छ CD को इक्वेसन चाहिँ x minus 2y minus 9 equals to 0 भयो अनि यो CD भन्ने लाइन चाहिँ AB सँग प्यारलल छ जुन चाहिँ 0 2 बाट पास हुन्छ अब हेरौं यसमा पहिला स्लोप निकाल्ने स्लोप अफ लाइन x minus 2y minus 9 equals to 0 यसको स्लोप निकाल्नको लागि फर्मुला के छ माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y कोएफिसिएन्ट अफ x भने त x को अगाडि भएको नम्बर जुन चाहिँ 1 हो कोएफिसिएन्ट अफ y भनेको -2 त्यही भएर माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y गर्दाखेरि चाहिँ -1 अपन -2 आउने भयो यस्तो गर्दाखेरि स्लोप भनेको 1/2 आउने भयो अब यहाँ के छ भन्दाखेरि दुईटै लाइन्सहरु एकअर्कासँग प्यारलल छ प्यारलल भएको कारणले चाहिँ इनहरुको स्लोप बराबर हुन्छ अब m1 = m2 हुने भयो m2 को भ्यालु पनि 1/2 नै हुने भयो m2 भनेको चाहिँ के त m2 भनेको चाहिँ त्यो लाइन हो m2 भनेको चाहिँ त्यो लाइनको स्लोप हो जुन चाहिँ 0 2 बाट पास भइरहेको छ फिगर त बनाइसक्यो होला 0 2 बाट पास भइरहेको जुन लाइन छ नि त्यसको स्लोपलाई चाहिँ हामी m2 भनेर भन्छौं अब त्यही लाइनको इक्वेसन निकाल्नु पर्यो त्यसको लागि फर्मुला युज गर्ने y - y1 = m2 x - x1 यो फर्मुला चाहिँ कति बेला युज गर्ने त यो फर्मुला चाहिँ त्यति बेला युज गर्ने जब हामीलाई एउटा लाइनको स्लोप र त्यो कुन चाहिँ पोइन्टबाट पास भइरहेको छ त्यो दिएको हुन्छ दुईटै दिएको छ भने चाहिँ हामी त्यति बेला यो फर्मुला युज गर्न सक्छौं अब यहाँ x1 y1 भनेको 0 2 भयो अनि स्लोप भनेको त 1/2 भइहाल्यो यहाँनिर भ्यालु राख्ने भ्यालु राख्दाखेरि चाहिँ अब यहाँनिर x - 0 आउँछ x - 0 भन्दा त x भइहाल्यो यो 2 अर्को साइडमा गएर मल्टिप्लाई हुन जान्छ क्रस मल्टिप्लाई त्यही भएर 2y - 2 भएको हो अब 2 ले भित्र मल्टिप्लाई गर्दाखेरि 2y - 4 आउने भयो लास्टमा x - 2y + 4 = 0 यो चाहिँ हामीलाई चाहिएको इक्वेसन रहेछ यति गरिसकेपछि यो क्वेशन सल्भ भयो अब अर्को क्वेशन हेरौं फेरि यहाँ के भनेछ फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन व्हिच पासेस थ्रू 2, -3 and is parallel to the line joining 3, -2 and -3 2 यो के छ रे एउटा स्ट्रेट लाइन छ जुन चाहिँ 2, -3 भन्ने पोइन्टबाट पास हुन्छ रे अनि 3, -2 र -3 2 भन्ने दुईटा पोइन्ट्सहरुलाई जोड्ने लाइन छ नि हो त्यो लाइनसँग चाहिँ प्यारलल हुन्छ रे हामीले यो भन्दा अगाडिको गरेको क्वेशन पनि यस्तै नै थियो यहाँ पहिला स्लोप अफ pq निकालौं यहाँ चाहिँ स्लोप अफ pq निकालिसकेपछि यो तल जुन चाहिँ लाइन छ नि यो 2, -3 बाट पास भइरहेको यो लाइनको इक्वेसन चाहिँ हामी निकाल्न सक्छौं त्यही अघिकै फर्मुला युज गरेर स्लोप अफ pq निकाल्नको लागि फर्मुला y2 - y1 अपन x2 - x1 यो फर्मुला लगाएर चाहिँ हामी स्लोप निकाल्न सक्छौं यस्तो गर्दाखेरि 2 - 2 अपन -3 - 3 हुँदो रहेछ लास्टमा 4 अपन -6 आयो 4 अपन -6 भने 2 अपन -3 अथवा -2 अपन 3 लेखे पनि हुन्छ दुईटै लाइनहरु यहाँ के छ प्यारलल छ pq भन्ने एउटा लाइन छ अनि अर्को एउटा लाइन छ जुन चाहिँ 2, -3 बाट पास भइरहेको छ 2 - 3 बाट पास हुने लाइन र यो pq भन्ने लाइन दुवै प्यारलल छ त्यही भएर m1 = m2 हुने भयो जब हामीलाई m2 को भ्यालु थाहा हुन्छ नि तब चाहिँ हामी त्यो अर्को लाइनको इक्वेसन निकाल्नतिर लाग्छौं अर्को लाइन मतलब कुन चाहिँबाट पास भइरहेको छ त्यो लाइन यो 2, -3 2, -3 भन्ने पोइन्टबाट चाहिँ पास भइरहेको छ फर्मुला यो भन्दा अगाडि लगाएको y - y1 = m2 x - x1 यहाँ m2 को ठाउँमा m मात्रै लेखे पनि हुन्छ m भनेकै स्लोप हो तर यहाँ कन्फ्युजन हुन्छ भनेर चाहिँ मैले यहाँ m2 लेख्दिएको हो अब यहाँ चाहिँ y - -3 2 - 3 छ नि त पोइन्ट त्यही भएर 2 - 3 भएको कारणले y1 को भ्यालु चाहिँ -3 हुने भयो अब यहाँनिर भ्यालु राख्ने भ्यालु राखेर क्रस मल्टिप्लाई गरिदिने यहाँनिर जुन -3 छ त्यो चाहिँ यता साइडमा आएर मल्टिप्लाई हुन जान्छ 2 ले चाहिँ भित्र मल्टिप्लाई गर्छ त्यही कारणले चाहिँ अब यहाँ -3y अनि त्यसपछि 3 3 जा 9 प्लस माइनस माइनस त्यही भएर क्रस मल्टिप्लाई भइसकेपछि चाहिँ -3y - 9 = 2x - 4 हुने भयो
अब यहाँ हेर्न सक्छौँ यहाँनिर क्रस मल्टिप्लाई भइसकेपछि चाहिँ -3y - 9 इक्वल्स टु 2x - 4 आउँछ। अब यहाँनिर पनि अगाडि पछाडि लग्दाखेरि लास्टमा चाहिँ 2x + 3y + 5 इक्वल्स टु 0 चाहिँ आउने भयो। अब एउटा लास्ट क्वेसन हेरौँ। यहाँ यो क्वेसनले के भनेको छ भन्दाखेरि फाइन्ड द रेसियो विच डिभाइड्स लाइन सेगमेन्ट जोइनिङ 2, -1 and 6, 1 ड्रन परपेन्डिकुलर फ्रम 4, 1 टु द लाइन सेगमेन्ट। यहाँ के एबी चाहिँ एउटा लाइन रहेछ जुन चाहिँ पिक्यूसँग प्यारलल छ, परपेन्डिकुलर छ। एबीबाट चाहिँ पिक्यूसम्म परपेन्डिकुलर लाइन तानिएको छ। निकाल्नुपर्ने के भन्दाखेरि बीले पिक्यूलाई कुन चाहिँ रेसियोमा डिभाइड गर्छ भनेको छ भन्दाखेरि एउटा लाइन सेगमेन्ट छ अरे, त्यो लाइन सेगमेन्टको नाम पिक्यू। त्यसले P2, -1 र Q61 लाई जोड्ने काम गरिरहेको छ। त्यो लाइनसँग परपेन्डिकुलर हुने गरी अर्को एउटा लाइन तानिएको छ A41 बाट। अब यहाँ चाहिँ हामीले के गर्ने त, पहिला स्लोप अफ PQ निकालौँ। स्लोप अफ PQ निकाल्नको लागि चाहिँ फर्मुला छ y2 - y1 अपन x2 - x1। फर्मुला लगाउने, भ्यालु राख्ने। P चाहिँ x1 y1 हुने भयो, Q चाहिँ x2 y2। हुन त Q लाई x1 y1 माने पनि हुन्छ, बुझ्यो, Q लाई x1 y1 माने पनि हुन्छ। यहाँ चाहिँ मैले P लाई x1 y1 मानेको छु। अब यस्तो गर्दाखेरि लास्टमा भ्यालु आउने भयो 2/4। यो चाहिँ स्लोप अफ PQ भयो, बुझ्यो। यहाँनिर माइनस माइनस प्लस हुन्छ नि त, 1 अनि माइनस माइनस छ, त्यही भएर माइनस प्लस अपन 6 - 2। 6 - 2 भने त 4 हुने भइहाल्यो, माइनस माइनस प्लस हुने भएको कारणले 1 + 1 आउने भयो। अब यहाँ चाहिँ 2/4 हुने भयो। 2/4 भने 1/2। अब यहाँ के छ भन्दाखेरि जुन दुईटा लाइनहरू छ नि एबी र पिक्यू, त्यो दुईटै एकअर्कासँग परपेन्डिकुलर छ। यहाँ चाहिँ सुरुमा मैले अब एबी को इक्वेसन निकाल्न लागेको, त्यही भएर पहिला एबी को स्लोप त चाहियो। एबी को स्लोप निकाल्नको लागि यहाँ m2 निकाल्ने। m1 * m2 इक्वल्स टु -1 हुन्छ। m1 र m2 मल्टिप्लाई गर्दाखेरि यहाँ -1 हुन्छ, किनकि दुईटै लाइनहरू एकअर्कासँग परपेन्डिकुलर छ। यसबाट m2 निकाल्ने हैन। m2 निकालिसकेपछि चाहिँ यो जुन 4, 1 बाट पास हुने लाइन छ नि, 4, 1 बाट पास हुने लाइन मतलब एबी, त्यसको इक्वेसन निकाल्ने। त्यसको लागि फर्मुला छ y - y1 इक्वल्स टु m2 x - x1। यसमा m2 को भ्यालु राख्ने, x1 र y1 को भ्यालु पनि राख्ने, अनि त्यसबाट चाहिँ हामी इक्वेसन निकाल्न सक्छौँ। यहाँनिर हेरौँ y - y1 इक्वल्स टु -2 x - 4 आउने भयो। यो अब यो -2 ले भित्र मल्टिप्लाई गर्ने भइहाल्यो। -2 ले भित्र मल्टिप्लाई गर्दाखेरि -2x + 8 आउने भयो हैन। अनि त्यसपछि यसबाट चाहिँ 2x + y - 9 इक्वल्स टु 0। यो चाहिँ कुन चाहिँ लाइनको इक्वेसन हो, यो एबी को इक्वेसन हो। त्यसपछि PQ को इक्वेसन पनि निकाल्ने। PQ को इक्वेसन निकाल्नलाई फर्मुला छ y - y1 इक्वल्स टु y2 - y1 अपन x2 - x1 ब्र्याकेट भित्र x - x1। यो फर्मुला लगाउने। यहाँनिर P भनेको चाहिँ x1 y1 हुन्छ, Q भनेको चाहिँ x2 y2। P भनेको x1 y1, Q भनेको x2 y2। यहाँनिर PQ को पनि यसरी नै इक्वेसन निकाल्ने। x1 y1 x2 y2 सबको भ्यालु राख्नुपर्छ यहाँ त हैन। अब यहाँनिर यस्तो गर्दाखेरि चाहिँ यहाँनिर यो 2 र 4 क्यान्सल भयो, 2 र 4 क्यान्सल हुने भयो। यहाँनिर 1/2 आयो। त्यसपछि यो 2 चाहिँ यता साइडमा गएर क्रस मल्टिप्लाई हुन गएको, 1 ले यतापट्टि मल्टिप्लाई गर्ने भयो। यस्तो गर्दाखेरि 2y + 2 इक्वल्स टु x - 2 आउने भयो। अनि त्यसपछि चाहिँ लास्टमा x - 2y - 4 इक्वल्स टु 0 आउने भयो। यो चाहिँ कसको इक्वेसन हो, यो PQ को इक्वेसन हो। अब के गर्ने भन्दाखेरि दुईटै इक्वेसन्सहरूलाई सल्भ गर्ने। यस्तो किन गरेको अघि मैले भनेको थिएँ, यहाँनिर एउटा लाइन छ PQ, अर्को लाइन छ AB। हामीलाई के चाहिएको भन्दाखेरि यो जुन पोइन्ट अफ इन्टरसेक्सन छ नि, यसले PQ लाई कुन चाहिँ रेसियोमा डिभाइड गरिरहेको छ त्यो निकाल्नु पर्ने हो। त्यही भएर PQ लाई कुन चाहिँ रेसियोमा डिभाइड गर्छ भनेर निकाल्नको लागि हामी सेक्सन फर्मुला युज गर्छौँ। त्यसको लागि यो जुन पोइन्ट छ नि, यो पोइन्ट चाहिँ चाहियो। यो पोइन्ट थाहा भयो भने चाहिँ हामी गर्न सक्छौँ, नत्र भने सक्दैनौँ। यो पोइन्ट निकाल्नको लागि के गर्ने त भन्दाखेरि AB र PQ दुवैको इक्वेसन निकाल्ने अनि सल्भ गरिदिने। अब यहाँनिर हेरौँ 2x + y - 9 इक्वल्स टु 0 एउटा इक्वेसन छ, अर्को x - 2y - 4 इक्वल्स टु 0। अब सल्भ गर्नको लागि सब्स्टिट्युसन मेथड युज गरे पनि हुन्छ। मैले यहाँ इलिमिनेसन मेथड युज गरेको छु। पहिला के गर्ने भन्दाखेरि यो जुन इक्वेसन 2 छ यसलाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने।
2 ले मल्टिप्लाई गर्दाखेरि यो तीनटै टर्म्सहरुलाई 2 ले मल्टिप्लाई गर्छ x - 2y र -4 तीनटैलाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने भयो त्यस्तो गर्दाखेरि 2x - 4y - 8 = 0 आउँछ अब दुईटै इक्वेशन्सहरुलाई के गर्दिने सबट्र्याक्ट गर्दिने सबट्र्याक्ट गर्दाखेरि जुन तल परेको इक्वेसन छ नि त्यसलाई त्यसको साइन चाहिँ अब चेन्ज हुने भयो मतलब 2x को अगाडि प्लस थियो होला त्यो माइनसमा बन्ने माइनस बन्ने भयो प्लस y थियो प्लस y चेन्ज भएर -y बन्छ अनि -9 चेन्ज भएर +9 बन्ने भयो अब सबट्र्याक्ट गरिसकेपछि चाहिँ यहाँनिर कस्तो आउने भयो यतापट्टि एड हुन्छ -5y आउँछ यतापट्टि सबट्र्याक्ट हुँदाखेरि 1 अब 1 उता साइडमा जान्छ -1 अनि त्यसपछि -5 ले डिवाइड गर्न जाँदाखेरि चाहिँ y को भ्यालु 1/5 आउने भयो अब y को भ्यालु थाहा भयो है y को भ्यालु थाहा भएपछि x को भ्यालु पनि त निकाल्नु पर्यो नि त x को भ्यालु कसरी निकाल्ने त x को भ्यालु इक्वेसन 1 मा y को भ्यालु राखेपछि आउँछ यहाँनिर अब 2x + 1/5 - 9 = 0 अर्को साइडमा पठाउँदाखेरि 9 - 1/5 आउँछ सबट्र्याक्ट गर्न सक्छौं सबट्र्याक्ट गर्दाखेरि 44/5 आउँदो रहेछ अनि यो 2x को 2 जुन चाहिँ छ नि यो यतापट्टि डिवाइड गर्न जाने भयो अर्को साइडमा गएर डिवाइड गर्न जान्छ त्यही भएर यहाँनिर 44/10 आउने भयो अब हामीलाई जुन पोइन्ट चाहिएको थियो त्यो पोइन्टको कोअर्डिनेट्सहरु थाहा भयो 44/10, 1/5 यो 44/10 लाई माथि र तल क्यान्सल गरेर 22/5 बनाइदिए पनि हुन्छ है यस्तो गरे पनि हुन्छ अब हामीलाई PQ लाई चाहिँ कुन चाहिँ रेशियोमा डिवाइड गर्दो रहेछ यो पोइन्टले त्यो निकाल्नु पर्यो अब त्यो रेशियो निकाल्नको लागि हामीले यहाँ सेक्सन फर्मुला युज गर्नु पर्यो सेक्सन फर्मुला याद छ होला हामीले क्लास 8 9 तिर पढ्थ्यौ यो अब यहाँ x को भ्यालु राख्ने हैन x को भ्यालु 44/10 यहाँनिर p भनेको चाहिँ x1 y1 हुन्छ अनि q भनेको चाहिँ x2 y2 हुन्छ p भनेको x1 y1 अनि q भनेको चाहिँ x2 y2 अब यहाँनिर भ्यालु राख्ने m1 * 6 + m2 * 2 अपन m1 + m2 हामीलाई चाहिएको m1 = m2 जुन रेशियो छ नि त्यो चाहिएको हो अब यहाँनिर के हुन्छ भन्दाखेरि यो जुन m1 + m2 छ यतापट्टि क्रस मल्टिप्लाई हुन जाने भयो 44 सँग मल्टिप्लाई हुन्छ अनि त्यसपछि 10 चाहिँ यतापट्टि गएर मल्टिप्लाई हुन जाने भयो दुवैतिर क्रस मल्टिप्लाई गर्दिने अब यहाँनिर 44m1 + 44m2 = 60m1 + 20m2 आयो अब m1 एक ठाउँमा राख्ने अनि m2 एक ठाउँमा राख्ने सबट्र्याक्ट गर्दिने 24m2 = 16m1 आयो अब त्यसपछि के गर्ने त यहाँनिर m1 लाई m2 ले डिवाइड गर्न जाने भयो रेशियो निकाल्दाखेरि m1 लाई m2 ले डिवाइड गर्न जाने भयो 24 लाई चाहिँ यतापट्टि m1 को साइडमा भएको नम्बर छ नि यतापट्टि आएर डिवाइड गर्न जाने भयो 24/16 आयो 24/16 आउँदाखेरि 8 3 = 24 8 2 = 16 लास्टमा 3/2 आयो नि m1/m2 = 3/2 त्यही भएर यो चाहिँ रिक्वायर्ड रेशियो भनेको चाहिँ 3:2 हुने भयो यसरी चाहिँ हामी यो क्वेशन सल्भ गर्न सक्छौं अब यो च्याप्टरको अर्को एउटा लास्ट भिडियो म बनाउँछु त्यसपछि यो च्याप्टर सायद सबै यो च्याप्टरमा भएको सबै क्वेशन मैले एक्सप्लेन गरिसकेको हुनेछु त्यही भएर त्यो भिडियो नआउन्जेलसम्म चाहिँ अब च्यानललाई सब्स्क्राइब गर्नु होला अनि भिडियो पनि अरूलाई शेयर गरिदिनु होला